आदरणीय दर्शकबिन नमस्कार। हामी लकडाउन प्रभावमा छौँ। सरकारले जसरी लकडाउन घोषणा गर्यो त्यसरी नै पूर्ण रूपमा आम जनताले यसलाई पालना गरेको अवस्था छ। यति लामो समयसम्म लकडाउन भइरहँदा खास गरेर अर्थतन्त्र र दैनिक ज्याला मजदुरी गरेर खाने वर्गहरूमा यसले पीडा थपिरहेको छ। यो परिवेश र स्थानीय तहका गतिविधि साथै विश्वमा रहेका नेपालीहरूको त्यहाँको अवस्था के छ, सम्बन्धित देशले कोरोना सङ्क्रमण नियन्त्रणको लागि के कस्ता पहलहरू अपनाएको छ र त्यहाँको अवस्था के छ भन्ने विषय र सन्दर्भलाई लिएर उपस्थित भइसकेका छौँ। विशेष गरेर हामी स्थानीय तहमा जोडिनेछौँ। आज स्थानीय तहमा कोरोना सङ्क्रमण नियन्त्रणको लागि भएका प्रयासहरू, आर्थिक कुराहरू र समग्र त्यहाँको व्यवस्थापन कसरी भइरहेको छ, स्थानीय तहले व्यवस्थापन कसरी गरिरहेका छन् र पहिलो चरणको राहत वितरण प्रक्रिया सकिँदै गर्दा र दोस्रो चरणमा जाँदै गर्दा के कस्ता कुराहरू भए, पहिलो चरणमा के कस्ता कमजोरीहरू भए र दोस्रो चरणमा अब के कसरी स्थानीय तहहरू अगाडि बढ्दैछन् त भन्ने विषय र प्रसङ्ग पनि आजको मूल विषयवस्तु हुनेछ। दर्शकबिन, कोरोना सङ्क्रमणले विश्व यतिखेर आक्रान्त बनेको छ, जसमध्ये नेपाल पनि अछुतो छैन। नेपालमा पनि पछिल्लो अपडेट अनुसार 59 जना व्यक्तिहरूमा कोरोना भाइरसको सङ्क्रमण देखा परिरहँदा 16 जना व्यक्तिहरू पनि निको भइसकेको अवस्था छ। यसरी हामी प्रत्यक्ष रूपमा जोडिएर स्थानीय तहका गतिविधि र त्यहाँ विशेष गरेर राहत वितरणका कुराहरूमा केन्द्रित रहेर आजको कार्यक्रममा उपस्थित भएका छौँ। अब हामी प्युठानतर्फ लाग्न चाहन्छौँ, जहाँ झिमरुक गाउँपालिकाका प्रमुख तिलक बहादुर जीसी हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ। तिलकज्यू, हामीलाई सुन्दै हुनुहुन्छ? हजुर हजुर, भन्नुहोस्, सुन्ने। तपाईको झिमरुक गाउँपालिकाले कोरोना भाइरस सङ्क्रमण नियन्त्रणको लागि सरकारले लकडाउनको घोषणा गरे पश्चात तपाईहरूले विभिन्न किसिमका राहतका प्याकेजहरू पनि घोषणा गर्नुभएको थियो। केन्द्रीय सरकारको निर्देशिका, प्रदेश सरकारको निर्देशिका अनुरूप यसलाई कसरी व्यवस्थापन गर्नुभयो, बताइदिनुहोस् न। अब यो राहत वितरण गर्ने विषय अलि संवेदनशील विषय नै हो। त्यसको लागि हामीले हाम्रो चाहिँ झिमरुक गाउँपालिकाभित्र जति पनि राजनीतिक दलहरू हुनुहुन्छ, क्रियाशील दलहरू हुनुहुन्छ, उहाँहरू समेतलाई हामीले बोलाएर सरकारको कार्यविधिको चाहिँ बारेमा हामीले छलफल गऱ्यौँ र हामीले उहाँहरूसँग के विचार राख्यौँ भने अब यो राहत भनेको वास्तवमा जनता चाहिँ भोकले नमरुन्। अहिले चाहिँ जसरी हामी बाँच्नुपर्छ र जनतालाई बचाउनु पर्छ। त्यसकारण घरमा अलिअलि भएको मान्छेहरूले त्यसको लोभ गर्न पनि हुँदैन, आश गर्न पनि हुँदैन र हामीले चाहिँ बढीभन्दा बढी मितव्ययी भएर देशको अर्थतन्त्रलाई धाराशायी हुन नदिन कसरी चाहिँ हामीले सक्छौँ, यसमा सबैले अलिकति फराकिलो दिमाग लगाएर सोचौँ, अलि दूरदृष्टिले सोचौँ भनेर हामीले चाहिँ यहाँ छलफल गऱ्यौँ र छलफल गरिसकेपछि अब हामीले त्यसको एउटा कार्यविधिलाई हामीले जसले एउटा दोहोरो सुविधा पाउने गरी उवर छ त्यसलाई नदिने, जसले दोहोरो सुविधा पाएको छ, जसले केही सुविधा पाएको छैन र उसको घरमा दिनभरि काम नगरे खान नमिल्ने अवस्था छ भने त्यस्तोलाई छनौट गरौँ भन्ने विषयमा सबैको सहमति भयो। अनि हामीले सामाजिक सुरक्षा भत्ता लिनेहरूलाई हामीले दिएनौँ र जो चाहिने एउटा अत्यन्त गरिब हुनुहुन्थ्यो, अत्यन्त चाहिँ घरमा केही नभएको अवस्थाका हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ दिने कार्यविधि हामीले बनाएर फेरि ओडामा पनि हामी सबै दलको उसमा सहभागितामा जनप्रतिनिधि र दल सहभागितामा छलफल गरेर छनौट गर्ने काम हामीले गऱ्यौँ र अब त्यसरी चाहिँ हामी सरकारकै माथि केन्द्र सरकारकै नर्म्स अनुसार हामीले चाहिँ नि प्याकेज बनाएर हामीले चाहिँ वितरण गऱ्यौँ। हजुर, जस्तो तपाईँले पहिलो चरणको राहत वितरण कार्यक्रम सकिसक्नु भएको होला, कति व्यक्तिले त्यहाँ राहत पाउनुभयो, छनौट प्रक्रिया कस्तो थियो, क्याटेगोरीहरू कसरी निर्माण गर्नुभएको थियो? होइन, हाम्रो समग्र 8वटा छ। हाम्रो झिमरुक गाउँपालिकामा 8 वडा छ होइन। 8वटा वडामा हामीले 400 जति मान्छेहरूलाई हामीले वितरण गऱ्यौँ र हामीले चाहिँ नि क्याटेगोरी त त्यही हो, जसले सामाजिक भत्ताहरू खाएको छ, जसको जागिर छ, जसले चाहिँ नि एउटा चाहिँ नि राम्रो कमाइ गरेको छ, त्यस्तोलाई हामीले दिएनौँ।
जो अशक्त अपाङ्ग घरमा केही नभएका कमाउने मान्छेहरू पनि नभएका सामाजिक भत्ताहरू पनि नखाएका त्यस्ता मान्छेहरूलाई मात्रै हामीले चाहिँ दिएको। हजुर, यो राहत वितरणको कुरामा पनि कतै कतै राजनीतिक गन्ध पनि देखियो र आफ्ना मान्छेले मात्रै राहत पाए भन्ने गुनासो पनि सुनिरहँदा तपाईँको गाउँपालिकाले यसलाई व्यवस्थित कसरी गर्यो? होइन, हाम्रो गाउँपालिकामा त्यस्तो गुनासो आएको छैन। किनभने त्यो यदि हामीले यहाँका क्रियाशील राजनीतिक दलहरूलाई सामेल नगरेको भए त्यस्तो आउँथ्यो होला। हामीले चाहिँ नि सबै वडामा गाउँपालिकादेखि ल्याएर वडाहरूमा पनि सबै राजनीतिक दलका मान्छेहरूलाई सामेल गराएर सामूहिक छलफल गरेर हामीले चाहिँ नि काम गरेको हुँदा हाम्रो गाउँपालिकामा त्यस्तो खालको आरोप चाहिँ आएको छैन। हजुर, अब यो राहत वितरणको कुरा त पहिलो चरणको कुरा सकियो। अब तपाईँहरूले राहत वितरण सँगसँगै अबको पछिल्लो परिस्थितिमा जुन दैनिक ज्याला मजदुर गर्ने पर्ने वर्गहरू छ, यो वर्गलाई त केही अप्ठ्यारो अवस्था सिर्जना हुने पनि देखिन्छ। उनीहरूलाई व्यवस्थापन गर्न केही योजनाहरू पनि बनाउनु भएको छ? अब हेर्नुहोस् सर, अब पहिलो कुरा त यो पहिलो चरणको राहत वितरण गर्ने सवालमा सैद्धान्तिक रूपमा म असहमत हुँ। किनभने सरकारले यो चाहिँ सहरको लागि बनाएको नीति गाउँमा चाहिँ नि चैतमा राहत बाँड भनेर चाहिँ नि आदेश गर्न हुँदैन थियो। किनभने चैत भनेको सबैको अन्न पाक्ने बेला हो। धेरै थोरै सबै घरमा चाहिँ नि अब खेती हुने गाउँघरको कुरा त त्यस्तो हो र अत्यन्त थोरै मात्रै मान्छेहरू भएको अवस्था हो। तर सरकारले त्यो आदेश गरिसकेपछि हामी बाध्य भएर हामीले त अझ ढिलो गरेको हो। ढिलो गर्दा पनि विभिन्न मिडियाहरूमा झिमरुकले के हेरिराखेको छ, किन बाँड्दैन, किन वितरण गर्दैन भन्ने कुराहरू बार बार उठेपछि हामीले चाहिँ नि बाध्य भएर त्यो बाँड्न बाध्य भयौँ। र अब आउने चाहिँ नि अनिश्चितहरू त अझ महामारी आउने धेरै चाहिँ नि एउटा सम्भावना छ। किनभने अहिले हाम्रो झिमरुकमा असिना पानीले अलिअलि भएको खेती पनि धेरै ठाउँमा समाप्त पारिदिएको छ र अब पुरानो दिएको राहत पनि अब सकिने अवस्था भएको छ। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ नि हामीले सहयोग गर्न चाहनेहरूले सहयोग गर्न सक्नुहुन्छ भनेर हामीले चाहिँ नि आह्वान त गरेका छौँ। तर गाउँघरमा अब त्यसरी गर्ने दाताहरू पनि हुनुहुन्न। किनभने आर्थिक अवस्था गाउँघरको तपाईँलाई थाहै छ। त्यसले गर्दाखेरि अब हाम्रो योजनाहरूबाट रकमान्तर गर्नको लागि पनि हाम्रा सबै योजनाहरू सम्झौता भइसकेका छन् र धेरै योजनाहरू कार्यान्वयन भइसकेका छन्। त्यहाँ भुक्तानी दिन पर्ने अवस्था छ। त्यसले गर्दाखेरि अब विपद कोषमा राखेको पैसा पनि हामीले राहत बाँड्दा अनि क्वारेन्टाइनमा मान्छेहरू राख्दा हाम्रो समाप्त भइसकेको छ। ठ्याक्कै अहिलेसम्म कति खर्च गर्नुभयो तपाईँले राहतको नाममा? अब त्यो हामीले दिनौँ खर्च भइरहेको छ। अब हिसाब चाहिँ एकुरेट हामीले अलि क्लियर गरेका छैनौँ। 8 लाख समथिङको हामीले चामल दालहरू बाँड्यौँ होइन। यो क्वारेन्टाइनमा चाहिँ नि राखेको समयपछि हामीले चाहिँ नि अझै अब यो चालु छ, दिन प्रतिदिन खर्च भइरहेको छ। हामीले चाहिँ नि अहिले एकुरेट हिसाब गरेका छैनौँ। अब चाहिँ त्यसको हिसाब निकाल। अब यो क्वारेन्टाइनहरूको पनि कुरा गरौँ। क्वारेन्टाइनहरूलाई कसरी व्यवस्थित गर्नु भएको छ? त्यहाँ क्वारेन्टाइनहरूमा बस्ने व्यक्ति हुनुहुन्छ कि हुनुहुन्न? हाम्रो क्वारेन्टाइन चाहिँ नि हामीले सुरुमा अब यति धेरै सङ्ख्यामा आउँछ भन्ने त हामीलाई थिएन। अब सरकारले लकडाउन घोषणा गर्यो। लकडाउनको अर्थ भनेको हामीले बुझेको के हो भने जो जहाँ हुनुहुन्छ त्यहाँ सुरक्षित रहनुहोस्, आवत नगर्नुहोस्, सामाजिक दूरी कायम गर्नुहोस् र समस्या पर्यो भने सरकारसँग चाहिँ नि तपाईँले चाहिँ नि राहत माग्नुहोस्, सरकारलाई जानकारी गराउनुहोस् भनेर सरकार हाम्रो स्थानीय सरकार सबैले यो आह्वान गरिरहेको अवस्था हो। त्यसकारण हामीले चाहिँ नि सुरुमा 5वटा बेडबाट सुरु गऱ्यौँ र अब हामीले चाहिँ नि पछि थपिँदै जाने क्रममा हामीले अहिलेसम्म 97जना मान्छेहरूलाई चाहिँ नि हामीले पालिराखेका छौँ र केही डिस्चार्ज हुनुभयो होइन। र अहिले अब 97 आइसकेपछि हामीलाई के समस्या पर्यो भने बजारमा बेडहरू पनि नपाइने, बजारमा खाटहरू, अब खाट किन्ने पैसा पनि अब हुनु पर्यो। त्यसकारण हामीले चाहिँ नि अहिले सबै वडाहरूमा जहाँ जहाँ जुन जुन मान्छेहरू जुन वडाबाट आएको छ त्यो सबै वडाहरूमा चाहिँ नि अहिले पठाएका छौँ र वडाले व्यवस्थापन गरेको छ। खर्च त गाउँपालिका नै हो, तर चाहिँ नि व्यवस्थापन सबै भइरहेको छ।
हजुर त्यो गाउँपालिकामा यो पिपिईको कुराहरू छ, किटको कुराहरू छ, लगायत चिकित्सकीय सामग्रीहरू र औषधिको कुरा पनि रहन्छ। त्यहाँ तपाईँहरूले यो व्यवस्थापन कसरी गर्नुभएको छ? जस्तै माथि सङ्घीय सरकारबाट पनि गएको कुराहरू छ, प्रादेशिक सरकारबाट पनि गएको कुराहरू छ, त्यहाँ कति सङ्ख्यामा पुगेको छ, त्योलाई कसरी व्यवस्थापन गर्नुभएको छ र त्यहाँनिर जति पनि स्वास्थ्य केन्द्रहरू छ तिनीहरूको व्यवस्थापन कसरी गर्नुभएको छ, त्यहाँका चिकित्सकहरूलाई चाहिँ कसरी अलर्ट गरेर राखिरहनु भएको छ? अब सुरुमा त हामीलाई साह्रै समस्या पर्यो। अब चाहिँ नि यो कोरोनाको चाहिँ नि एउटा यो प्रभाव प्रचार प्रसार यो सबैले सुनेपछि अब सबै भयावह चाहिँ अवस्थामा चाहिँ नि हुनुभयो र हामीले चाहिँ नि बजारमा त्यो ज्वरो नाप्ने गन थर्मोमिटर पनि हामीले पाउन सकेनौँ सुरुको अवस्थामा। अनि बिरामीहरू चाहिँ अस्पतालमा जाँदा पनि स्वास्थ्य कर्मीहरूले नछोएको अवस्था चाहिँ नि आयो होइन। त्यो एकदम ठुलो समस्या पर्यो। हामीले चाहिँ नि अब कता कता धेरै ठाउँमा चाहिँ नि अब कोसिस गर्दाखेरि सुरुमा 3टा चाहिँ गन थर्मोमिटर पाएपछि हामीलाई अलि सजिलो भयो र हामीले चाहिँ नि गाउनहरू अब यो पिपी सेट अब हामी पाउन सकेनौँ। त्यसपछि हामीले गाउनहरू पनि चाहिँ नि हामीले सिलाउन द्यायौँ। प्लास्टिकका गाउनहरू पनि सिलाएर चाहिँ हामीले सुरुमा त्यसलाई चाहिँ नि काम चलायौँ र पछिल्लो चाहिँ नि अब प्रदेशहरूबाट पनि पिपी सेटहरू आयो होइन। सङ्घबाट पनि आएर चाहिँ नि कमसेकम एउटा चाहिँ नि स्वास्थ्य चौकीमा एक दुई जोड 2-3 जोड त्यस्तो चाहिँ नि हिसाबले हामीले चाहिँ नि अहिले दिएका छौँ। अहिले सबै पछिल्लो चरणमा सबै चाहिँ नि स्वास्थ्य चौकीहरूमा गन थर्मोमिटरहरू पनि आएको छ र हामीले चाहिँ नि अभाव हुन नदिनको निम्ति हामीले लकडाउन हुनुभन्दा अगाडि नै अब यो समस्या आउन सक्छ भनेर हामीले चाहिँ नि प्रशस्त औषधि पनि हामीले खरिद गरेर राखेका थियौँ। अन्य औषधिको त हामी समस्या होइन, तर स्वास्थ्य कर्मीको सुरक्षाको चाहिँ एउटा कवच नहुँदाखेरि हामीलाई चाहिँ सुरुमा अप्ठ्यारो, अहिले त्यस्तो चाहिँ छैन। हजुर अब त्यहाँनिर जस्तै भारत लगायत तेस्रो मुलुकबाट आउनेको सङ्ख्या कति छ त्यो अपडेटहरू तपाईँले गर्नुभएको होला, त्यो सङ्ख्या बताइदिनुहोस् न। अब हामीले चाहिँ नि विदेशबाट आउनेहरूको र भारतबाट आउनेहरूको चाहिँ नि डाटा सङ्कलन गर्नलाई हामीले वडाहरूमा चाहिँ पठाएको हो। अब सबै अध्यक्षज्यूहरूले अब त्यसको चाहिँ डाटा सङ्कलन गर्दै हुनुहुन्छ। कतिपयले गर्नुभएको छ, कतिपयले यहाँ चाहिँ नि अब यहाँ ल्याइपुर्याउनु भएको छैन। अब हामीले अहिले यति हजार भनेर चाहिँ नि अहिले भन्न सक्ने त्यहाँ आयो कि आएन। हजुर दर्शकबिन्द हामीसँग जोडिनु भएको थियो झिमरुक गाउँपालिका प्युठानका प्रमुख तिलक बहादुर जीसीजी हुनुहुन्थ्यो। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। तिलक सर हामीलाई सुन्दै हुनुहुन्छ? दर्शकबिन्द हामी झिमरुक पर्वत प्युठानको झिमरुक गाउँपालिकाका प्रमुख तिलक बहादुर जीसीसँग जोडिएर त्यहाँको स्थानीय तहले के कस्तो भूमिका खेलिरहेको छ, लकडाउन पश्चात स्थानीयहरूलाई राहतका वितरणका कुराहरूमा चाहिँ कसरी व्यवस्थापन गरिरहेको छ भन्ने विषय र प्रसङ्गमा आधारित रहेर कुराकानी गरिरहेका थियौँ र हामीसँग सँगै उहाँको सम्पर्क काटिएको छ। हामी पुनः उहाँसँग जोडिएर थप कुराकानी गर्ने प्रयास गर्ने नै छौँ। दर्शकबिन्द यो यस सँगसँगै अहिले प्रधानमन्त्री निवास बालुवाटारमा मन्त्री परिषदको बैठक चलिरहेको भन्ने समाचारहरू प्राप्त भएको छ। यो खास गरेर लकडाउनलाई अब कसरी लाने, लकडाउनको मोडालिटी कस्तो बनाउने भन्ने विषय प्रसङ्ग र संसद अब सुचारू कसरी गर्न सकिन्छ, संसदलाई कसरी सुचारू गर्ने भन्ने प्रसङ्गमा पनि अधिवेशनको बर्खे अधिवेशनको प्रसङ्गमा पनि मन्त्री परिषद बैठकमा छलफल चलिरहेको र त्यसको निर्णय केही बेरमा आउने र अहिले चाहिँ छलफल चलिरहेको भन्ने जानकारी पनि छ। दर्शकबिन कोरोना
अपडेट र विश्व परिवेशलाई पनि हामी एकचोटि हेरौँ। समग्र विश्वलाई हेर्दा पछिल्लो अपडेट अनुसार 34,84,502 जनाको कोरोना सङ्क्रमित भएको पुष्टि भएको छ, जसमध्ये 2,44,781 जना व्यक्तिहरूको मृत्यु भइसकेको अवस्थामा 11,21,608 जना व्यक्तिहरू निको भएर घर फर्किसकेको अवस्था छ। दर्शकवृन्द, हामीसँग पुनः जोडिनु भएको छ प्युठानको झिमरुक गाउँपालिकाका प्रमुख तिलक बहादुर जीसी। हामी उहाँसँग अघिकै प्रसङ्गलाई जोडिरहेका छौँ। तिलकजी, हामीलाई सुन्दै हुनुहुन्छ? हजुर हजुर हजुर, जसरी हामी प्रसङ्गमा थियौँ त्यहाँनिर भारत लगायत तेस्रो मुलुकबाट आउनेको सङ्ख्या कति छ भन्ने कुरा, यो साथसाथै यो बजारबाट पनि गाउँ फर्किने पनि कुरा आयो यो लकडाउनको समयमा। त्यो सङ्ख्या तपाईँको गाउँपालिकामा कतिको देखिएको छ? अब यो त हाम्रो चाहिँ नि हामीले अस्ति केही दिन अगाडि यहाँको चाहिँ सर्वदलीय बैठक अनि यहाँको चाहिँ नि सामाजिक सङ्घ संस्था सबै चाहिँ नि राखेर हामीले एकखेर छलफल गऱ्यौँ। विद्यार्थीहरूले हामी घर आउन चाहन्छौँ भन्ने चाहिँ नि बार फोन गरिसकेपछि उहाँहरूको चाहिँ नि गुनासोलाई चाहिँ नि के गर्ने भनेर हामीले यहाँ छलफल गऱ्यौँ। र अब अहिले जिल्ला स्वास्थ्य सङ्गठनले होम क्वारेन्टाइनलाई मान्यता नदिने, किनभने गाउँघर सवालमा होम क्वारेन्टाइन त्यो सक्सेस छैन। सबैका घरमा अलग अलग कोठा पनि हुँदैन, टोयलेट पनि हुँदैन, मान्छेहरूसँग त्यो खालको चेतना पनि छैन। त्यसले गर्दाखेरि होम क्वारेन्टाइन कुनै पनि हालतमा स्वीकार्न हुन्न। क्वारेन्टाइनमै बस्ने हो भने चाहिँ नि ल्याउने भन्ने खालको चाहिँ नि कुरा जिल्ला स्वास्थ्य सङ्गठनले गरिसकेपछि जिल्लाधिपतिले हामीले पनि त्यो विषय यहाँ राख्यौँ। अनि हाम्रो सबै जोड के भयो भने अनि मान्छे आफ्नो कोठामा बसेको छ, भाडा तिरेर चाहिँ कोठा ल्याएको छ, बसेको छ भने बरु उहाँहरूलाई समस्या पर्छ, राहतको समस्या खानपिनको समस्या पर्छ भने हामीले लगत लियौँ। कति चाहिँ नि हुनुहुन्छ उहाँहरू, अनि हामीले यहाँबाट त्यहाँको स्थानीय सरकारसँग समन्वय गरौँ। यदि त्यहाँको स्थानीय सरकार राहत दिन नसक्ने अवस्था हो भने हामीले यहाँबाट राहत पठाएर भए पनि उहाँहरूलाई त्यहीँ सुरक्षित राखौँ भन्ने हाम्रो चाहिँ निष्कर्ष निक्ल्यो। र मैले चाहिँ नि विशेष गरेर चाहिँ जिल्ला विपद व्यवस्थापनमा मैले प्रस्ताव राखेको थिएँ भने विद्यार्थीहरूलाई विशेष चाहिँ नि एउटा सावधानी अपनाएर सामाजिक दूरी कायम गराएर बसलाई सुरक्षित ढङ्गले चाहिँ हामीले ल्याएर होम क्वारेन्टाइनमा राख्दा के हुन्छ भन्दाखेरि सबैबाट त्यो गर्न हुँदैन। अहिले हामी चाहिँ फस्छौँ, धेरै मान्छेहरू छ भन्ने कुराहरू भइसकेपछि हामीले पनि ल ठिक छ त्यसै गरौँ नि त, त्यसो भएपछि भनेर हामीले विद्यार्थी भाइहरूलाई अब तपाईँ क्वारेन्टाइनमा बस्नको लागि किन आउनु पर्यो, अहिले होम क्वारेन्टाइन ल्याएको छैन, यदि तपाईँहरूलाई समस्या छ भने तपाईँहरूले चाहिँ त्यहाँको डाटा हामी कहाँ पठाइदिनुहोस्, हामी पहल गर्छौँ, चाहिँ तपाईँहरूलाई हामी पहल गरेर त्यहाँ चाहिँ खानापिना मर्न दिँदैनौँ भनेर भनेपछि कहीँ भाइ ठिकै हो भनेर बस्नुभयो। र केही चाहिँ मान्छेहरू चाहिँ नि बस रिजर्भ गरेर एउटा बसमा 92 जना मान्छे आउनुभयो। 92 जना मान्छे लिएर आइसकेपछि अब हामीलाई बाध्यता भयो, हामीले क्वारेन्टाइनमा राखेका उनीहरूलाई। अब अहिले चाहिँ नि अवस्था त्यस्तो छ। यदि त्यसो गर्ने हो हरेक सहरबाट विद्यार्थी व्यवसायी अन्य चाहिँ अब बाटामा फसेका मजदुरदेखि बाहेक बाटामा फसेका मजदुरहरू जसको टेराडन्डा छैन, जो चाहिँ सडकमा काम पनमा काम उहाँहरूलाई उद्धार गर्न आवश्यक छ, गर्नुपर्छ। र जसले आफ्नो कोठा ल्याएर बसिरहेको छ, पढ्न भनेर गएको छ, व्यवसाय गर्न भनेर गएको छ, उहाँहरूलाई यहाँ आएर क्वारेन्टाइनमा बस्न आवश्यक छैन। हामीले त्यो भनेको त उहाँहरू कतिपय आउनुभयो र अहिले क्वारेन्टाइनमा हुनुहुन्छ। त्यसो भएको हुनाले यसले प्रत्येक वडामा त्यसो गर्ने हो भने हामीले गाउँपालिकाको तर्फबाट एउटा काठमाडौँ सहरमा मात्रै चाहिँ हामीले कुरा गर्न हुँदैन, देशका विभिन्न सहरहरूले कुरा गर्नुपर्छ। त्यसो गर्दाखेरि एउटा वडामा करिब 800 देखि 900 मान्छेहरू बाहिर बस्दो रहेछ नेपालको सहरभित्र। सबैलाई क्वारेन्टाइनमा राख्ने भने हाम्रो 1 वर्षभरिको बजेट पुरै त्यही क्वारेन्टाइनमा चाहिँ खर्च गरे पनि पुग्दैन। र अब भारतबाट सङ्ख्या उत्तिकै छ, विदेशबाट आउने सङ्ख्या उत्तिकै छ। र हामी चाहिँ के भने यदि भारतबाट आउने मान्छेहरू जो चाहिँ बर्डरमा फसिरहनु भएको छ भने उहाँहरूलाई चाहिँ हामीले जुनसुकै हालतले पनि यहाँ चाहिँ नेपालमा व्यवस्थापन गर्नुपर्छ। हामीले चाहिँ उहाँहरूलाई बढी प्राथमिकता दिनुपर्छ। नेपालभित्र रहेको त आफ्नो कोठामा बसेको छ, आफ्नो देशमा बसेको छ, स्वाभिमानको साथ बाँचेको छ। तिलकज्यू अब
अब प्रसङ्ग यहाँनिर रह्यो जो दैनिक रूपमा दीर्घ रोगी र दैनिक रूपमा औषध सेवन गर्नुपर्ने वर्गहरू हुन्छ, बिरामीहरू हुनुहुन्छन्, उहाँहरूको लागि केही व्यवस्था गर्नुभएको छ? अनि उहाँहरूको लागि त अब दबाई यहाँ पाउने जति यहाँ उहाँहरूले खाइरहनु भएको छ होइन। यहाँ नपाउने अवस्थामा उहाँहरूलाई चाहिँ नि हामीले बाहिर पठाउने, सहरसम्म पठाएर चाहिँ औषधि चाहिँ ल्याउने वातावरण हामीले मिलाइदिरहेको छ। हजुर, अब यो सिजन भनेको यो हिउँदे बालीहरू भित्राउने र लगाउने सिजन पनि हो। यो बेलामा चाहिँ लकडाउनले गर्दा कृषकहरू आफ्नो खेतबारीसम्म पुग्न सकेको अवस्था छ कि छैन? र अर्को कुरा चाहिँ बिउ बिजनको कुराहरू हुन्छ, यसको व्यवस्थापन पनि गरिराख्नु भएको छ? अब हामीले यो अलि अप्ठ्यारो कुरा भयो। बिउ बिजनको लागि हामीले खरिद प्रक्रिया अगाडि बढाउन लागिरहेको अवस्थामा माथि सरकार, केन्द्र सरकारले नै अब यो खरिद प्रक्रिया टोटल बन्द गरिदियो। बन्द गरिदिइसकेपछि हामीले चाहिँ त्यो पनि अब अहिले रोकियो। बिउ हामीले सुरुमा खोज्दाखेरि मकैको बिउ चाहिँ नि कहीँ नपाएर हामीलाई समस्या परिरहेको थियो र चाहिँ धानको हामीले चाहिँ अब एक दुई ठाउँमा हामीले पाइरहेका थियौँ, तर त्यो पनि खरिद गर्न नपाउने भनेर चाहिँ निर्देशन गरिसकेपछि अहिले चाहिँ हामीले बिउ खरिद गर्न सकेनौँ र कृषि औजारहरू पनि हामीले खरिद गर्न सकेनौँ। त्यस्तो अवस्था छ र अब चाहिँ नि अहिले चाहिँ नि किसानहरूले आफ्नै रैथाने जे छ घरको बिउ त्यही चाहिँ प्रयोग गर्ने आवश्यकता अहिले सिर्जना भएको छ र कतिपयले अब निजी क्षेत्रबाट खरिद गरेर चाहिँ नि अहिले अब बिउ लगाइरहनु भएको छ। हुन्छ तिलकज्यू, समग्रमा तपाईँको झिमरुक गाउँपालिकाको बारेमा जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हवस्, यहाँलाई पनि धन्यवाद। मेरा कुरा अब अन्यत्र सबै ठाउँमा पुर्याउने मौका दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद। दर्शकबिन्द, हामीसँग हुनुहुन्थ्यो प्युठानको झिमरुक गाउँपालिकाका प्रमुख तिलक बहादुर जीसी। उहाँले समग्र आफ्नो गाउँपालिकाले यो जुन लकडाउन भए सँगसँगै त्यहाँनिर राहतका कुराहरू कसरी व्यवस्थापन गरेको छ, राहतहरू कति व्यक्तिलाई वितरण गरियो र यसको प्रक्रिया कसरी भयो, राहतमा अनियमितता भयो कि भएन भन्ने प्रसङ्गमा चाहिँ उहाँले आफ्नो जवाफ दिनुभएको छ र त्यसै गरी त्यहाँनिर क्वारेन्टाइनको अवस्था के छ र समग्र बाहिरबाट जाने व्यक्तिहरूको व्यवस्थापन कसरी गरिएको छ भन्ने पनि जानकारी गराउनु भयो। दर्शकबिन, यति बेला प्रधानमन्त्री निवास बालुवाटारमा मन्त्री परिषदको बैठक बसिरहेको छ। खास गरेर लकडाउनलाई कसरी अगाडि लैजाने, लकडाउनको लाई चाहिँ अब यसैमा सीमित गर्ने वा केही खुकुलो बनाउने भन्ने विषयमा पनि छलफल चलिरहेको भन्ने कुरा आइरहेको छ भने बर्खे अधिवेशनको आह्वान गर्ने तयारी पनि भइरहेको र यसै विषयमा पनि छलफल चलिरहेको भनेर बालुवाटारबाट जनाइरहेको अवस्था छ। दर्शकबिन, हामी विभिन्न स्थानीय तह र त्यहाँका गतिविधिका साथसाथै विदेशमा रहेका नेपाली र उहाँहरूको अवस्था पनि के छ र सम्बन्धित देशले के गरिरहेको छ भन्ने विषय प्रसङ्ग पनि हामी जोडिएर तपाईँहरूसँग कुराकानी गरिरहेका छौँ। यति बेला भारतको हैदराबादबाट दिपेश परियार लगायत उहाँको साथीहरू जति पनि उहाँ समूहमा बसिरहनु भएको छ कोरोना सङ्क्रमणपछि, उहाँको समूहगत रूपमा साथीहरू हुनुहुन्छ, हाम्रो प्रत्यक्ष रूपमा सम्पर्कमा आउनु भएको छ। दिपेशजी हो? हजुर सर। दिपेशजी, हामीलाई सुन्दै हुनुहुन्छ? हजुर हजुर, म सुन्दैछु सर। हजुर, जो तपाईँ चाहिँ भारतको हैदराबाद सहरमा हुनुहुन्छ भन्ने कुरा आएको छ, लकडाउन पछि तपाईँहरूलाई समस्या परेको र सबै समूहगत रूपमा एक ठाउँ बस्नु भएको भन्ने कुरा पनि सुन्नमा आयो। खास कुराकानी के हो, तपाईँहरू कसरी बसिरहनु भएको छ, यो बताइदिनुहोस् न। हजुर सर, हामी यहाँ धेरै अप्ठ्यारोमा छौँ। हामी यहाँ सबै अहिले काम गर्ने यहाँ होटलहरूमा काम गर्थ्यौँ, चाइनिज फास्टफुडमा। अनि यतातिरको दिनभरि काम गर्यो अनि बेलुकातिर पैसा दिन्छ, अनि यतातिरको दिन ढ्याडी छ। अनि त्यति सेटाहरूसँग पनि हाम्रो त्यति खासै रिलेसन हुँदैन, कामको काम मात्रै हुन्छ। अनि त्यसपछि अहिले लकडाउन भएको यति दिन भयो अनि हामीसँग जति त्यो पैसा थियो हामीले त्यही पैसाले रासनहरू किन्यौँ, यताउता गऱ्यौँ, आफूले खर्च गऱ्यौँ र भएको पैसा पनि सकियो, सबै सक्यो। अहिले त्यस्तै रुममा बसिरहेछौँ अनि खाना बस्न रुम मालिकले पनि 3 महिनादेखि हामीले रुम भाडा पनि दिएको। अहिले दिपेशजी, अहिले कतिजनाको समूहमा त्यहाँ बसिरहनु भएको छ र उहाँ सबैको स्वास्थ्य अवस्था कस्तो छ? अहिले हामी एउटा रुममा 14 जना छौँ सर। अहिले स्वास्थ्य अवस्था भन्नुपर्दा
सबै ठिकै छौँ भन्नुपर्छ, अहिलेसम्म त केही भएको छैन होइन। हजुर, जसरी तपाईँहरू 14 जना एकै ठाउँ बसिरहनु भएको छ, दैनिक रूपमा चाहिँ खाद्य वस्तुहरूको पनि सहजता हुनुपर्ने हो, यहाँहरूले कसरी दैनिक वस्तुहरूको आपूर्ति गरिरहनु भएको छ, यहाँहरूलाई अप्ठ्यारो परिस्थिति छ कि छैन? एकदमै अप्ठ्यारो छ सर, के गर्ने अब, जीवन दिन काट्नै अप्ठ्यारो छ। कसरी आफूसँग भएको पैसा नै सबै सकियो, अब भोकै बस्ने स्थिति पनि आउँदैछ सर अब केही दिनपछि त। हजुर, जस्तो तपाईँहरूले त्यहाँनिर नेपाली राजदूतावास पनि छ, नेपालीको हक हितका लागि विस्तार भएका अथवा चाहिँ गठन गरिएका विभिन्न सङ्घ संस्थाहरू पनि छन्, उनीहरूसँग समन्वय गर्नुभएको छ कि छैन? तपाईँको यता नेपालमा रहेको सम्बन्धित स्थानीय तहहरूसँग पनि समन्वय गर्नुभएको छ कि छैन? के छ अवस्था? हजुर सर, पहल गरेको तर केही सुनाइ नै भएन सर। दूतावासलाई पनि कल गरेर भनेको, हामी हाम्रो समस्याहरू भनेको, तर अहिलेसम्म केही सुनाइ नै भएन हाम्रो समस्या। तपाईँले समस्या राख्दा उहाँहरूले के भन्नुहुन्छ? उहाँहरूको जवाफ के आउँछ? अब उतादेखिको जवाब आउँछ, तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, सेफ रहनुहोस् भन्छ, तर बस्न त बस्ने सर, तर कसरी बस्ने, खाना पिना यताउता धेरै अप्ठ्यारो, यति धेरै ठुलो हामी परिवार छ, एउटै रुममा 14-15 जना यसरी कोचिएर बस्नु परेको छ, अनि रुमदेखि पनि धेरै दबाब छ सर। अहिले तपाईँहरू जुन भारतको हैदराबादमा भन्नुभएको छ, त्यहाँ कोरोना सङ्क्रमणको दर कस्तो छ? केही अपडेट हुनुहुन्छ त्यो विषयमा तपाईँ? अहिले हामी बसिरहेको ठाउँमा त त्यति खासै केही डर छैन सर। अहिलेसम्मको त्यस्तो केही सङ्क्रमण, त्यस्तो पुष्टि केही भएको छैन हामी बसेको ठाउँमा। अब तपाईँहरूको जुन यसरी अप्ठ्यारो अवस्थामा परेका छौँ हामी भनेर सम्पर्कमा आइरहँदा तपाईँहरू के छ, नेपाल आउन खोज्नु भएको हो अथवा चाहिँ तपाईँहरूलाई त्यहाँ दैनिक रूपमा खाद्य वस्तुहरू उपलब्ध गरायो भने बस्ने वातावरण बन्छ, अथवा नेपाल आउन पहल गरिरहनु भएको छ तपाईँहरू? सर, नेपालमा आउनु जहाँसम्म त हामी आफ्नै देशमा फर्कन चाहन्छौँ होइन सर। जे जसो भए पनि हामी, हाम्रो मातृभूमि नेपाल, हामी आफ्नै देशमा फर्कन चाहन्छौँ, आउन चाहन्छौँ। जति महिना भए पनि अब क्वारेन्टाइनमा हामी बस्न तयार छौँ होइन सर। नेपाल सरकारले हामीलाई नेपालतिर आउने व्यवस्था मिलाइदिनु पर्छ। हुन्छ दिपेशज्यू, समग्र तपाईँहरूको त्यहाँको अवस्था बारेमा जानकारी गराउनु भयो र नेपाल फर्किन रहेको तपाईँहरूको इच्छा पनि जाहेर गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हजुर सर। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो भारतको हैदराबादबाट दिपेश परियार। उहाँहरूको समूह जुन रूपमा भारतको हैदराबादमा बसिरहेको छ र त्यहाँबाट हामीलाई अप्ठ्यारो अवस्था आएको छ, कोरोनापछि हामीहरू कामविहीन भएका छौँ, काम नपाएर बसिरहेको अवस्थामा चाहिँ हामी नेपाल स्वदेश फर्किन चाहन्छौँ र स्वदेश फर्किएर हाम्रो स्थानीय तहमा हामी जति समय क्वारेन्टाइनमा बस्नुपर्ने हो त्यो बस्न तयार छौँ, तर हामी नेपाल फर्किन अथवा आफ्नो देश स्वदेश फर्किन चाहन्छौँ भनेर एक किसिमको आकाङ्क्षा र आफूहरूलाई त्यहाँ भइरहेको अप्ठ्यारो परिस्थितिको बारेमा पनि जानकारी दिनुभयो। दर्शकवृन्द, हामीहरूले तपाईँलाई देखाइरहेका छौँ विश्व परिवेश र नेपालको अवस्था के छ, कोरोना सङ्क्रमणबाट के कति मानिसहरू सङ्क्रमित भएका छन् र यसबाट निको हुनेको सङ्ख्या कति छ भन्ने कुराहरू हामी देखाइरहेका छौँ। अब हामी नेपालको परिवेशलाई कुरा गरौँ। नियमित पत्रकार सम्मेलनमा हिजो जुन स्वास्थ्य मन्त्रालयले दिएको थियो, जसमध्ये पछिल्लो 24 घण्टामा 1252वटा नमुनाहरू नेगेटिभ आएको भनेर जानकारी दिएको थियो भने पछिल्लो 24 घण्टामा भएका जति 1252वटा नमुनाहरू मध्ये त्यसपछि अहिलेसम्म नेपालमा 49 जना पुरुष र 10 जना महिला गरी जम्मै
दर्शकबिन्द अब हामी वीरगञ्जतर्फ लाग्न चाहन्छौँ, जहाँ वीरगञ्जको नारायणी अस्पतालमा चाहिँ विभिन्न किसिमका बिरामीहरू जुन कोभिड-19 पछि त्यहाँ उपचार कोभिड-19 को उपचार गर्न बिरामी ल्याइसकेपछि अन्य बिरामीहरूलाई चाहिँ त्यहाँनिर उपचार नगरिएको अथवा अस्पताल प्रवेश समेत रोक गरिएको भन्ने कुराहरू पनि आइरहेको छ भने साथसाथै त्यहाँका स्थानीयहरूले कोभिड-19 को लागि अथवा कोरोना भाइरस सङ्क्रमणको लागि छुट्टै अस्पताल निर्माण गर्नुपर्छ भनेर त्यहाँनिर धरना बसेको अवस्था र त्यहाँ विरोध गरिरहेको अवस्था भन्ने पनि आइरहेको छ। यो विषयमा जानकारी लिन के छ त्यहाँको अवस्था, पछिल्लो अवस्था के छ र किन जनताहरू सडकमा ओर्लिए त भन्ने विषयलाई लिएर हामीसँग हाम्रा संवाददाता वीरगञ्ज संवाददाता नितेश कर्ण प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नितेशजी हामीलाई सुन्दै हुनुहुन्छ? हजुर, यो कोरोना छुट्टै अस्पताल बनाउनु पर्छ भनेर चाहिँ त्यहाँका स्थानीयहरू विरोधमा उत्रिएको, धरना बसिरहेको भन्ने कुराहरू जानकारीमा आएको छ। खास वास्तविकता के हो त्यहाँको जानकारी गराइदिनुस् न। वीरगञ्ज नारायणी अस्पताललाई कोरोना घोषणा गरिसकेपछि अहिले चाहिँ 9 जना पेसेन्टलाई हिजोसम्म 8 जना थियो भने जुन 14 गते डिस्चार्ज गरिएको थियो रसद जिल्लाका 14 वर्ष युवकलाई, उसलाई राति फेरि ल्याइएको छ र अहिले 9 जनाको इलाज चेक जाँच भइरहेको छ र यहाँका स्थानीयहरूको माग छ कि छुट्टै कोरोना अस्पताल बनाउनुपर्छ। वीरगञ्ज महानगरपालिकाले पनि गण्डक अस्पताललाई कोरोना अस्पताल बनाउनको लागि मन्त्रालयमा समेत पत्र पठाइसक्दाखेरि यहाँबाट अहिलेसम्म केही पत्र नआएकोले यहाँ जनताहरू मारा परेका छन् र नारायणी अस्पताल एउटा गरिब जनताको अस्पताल भनेर चिन्छ। त्यहाँ हरेक कुराहरू सस्तोमा चेक जाँच गरिन्थ्यो, विज्ञ डाक्टरहरूको टिमले चेक जाँच गरिन्थ्यो। त्यही अहिले त्यो सुविधा चाहिँ वीरगञ्जको नेसनल मेडिकल कलेजमा दिँदाखेरि त्यहाँ जनता गएर मार्न परेका छन् र महँगो फिस दिएर चेक जाँच गराउन बाध्य भएका छन् र त्यो कुरा फेरि नारायणी हस्पिटलमा त्यो सुविधा फेरि नारायणीमै हस्पिटलमा ल्याउनको लागि आज नेपाली काङ्ग्रेस र केही दिन अगाडि चाहिँ राष्ट्रिय जनता पार्टीका नेताहरूले विरोध गरेका थिए र आज नेपाली काङ्ग्रेसले 11:30 बजेदेखि नितेशजी तपाईँले यो बताइरहँदा उनीहरूको खास माग के हो, त्यहाँनिर जुन आन्दोलन गर्नुपर्ने, विरोध गर्नुपर्ने उहाँहरूको माग के छ र किन सडकमा आइरहनु भएको छ? उहाँहरूको माग छ कि कोरोना अस्पताल नारायणी अस्पताललाई हटाएर छुट्टै अन्त अस्पतालमा व्यवस्था गर्नुपर्ने, वीरगञ्जमा रहेको गण्डक अस्पतालमा राख्नुपर्ने या अन्य अस्पतालमा राख्नुपर्ने माग रहेको छ उहाँहरूको। उहाँहरूले यसरी आन्दोलन गरिरहँदा अथवा सडकमा उत्रिरहँदा अस्पतालको सेवा सुविधा जति पनि बिरामीहरूको उपचारमा खटिरहनु भएको चिकित्सकहरू हुनुहुन्छ, उहाँहरूलाई प्रभाव पर्ने देखिएको छ या छैन, के छ त्यहाँ? उहाँहरू अस्पताल परिसरमै आन्दोलन अथवा चाहिँ धर्नामा हुनुहुन्छ या बाहिरपट्टि अथवा अलिक टाढा उहाँहरू चाहिँ आन्दोलन अथवा धर्नामा हुनुहुन्छ? उहाँहरू नारायणी अस्पतालका 6 मिटर टाढा रोडमा उहाँहरूले धरना दिइरहेका थिए 11:30 बजीदेखि लिएर 12:15 बजेसम्म र त्यस्ता केही प्रभाव परेका छैन। भित्रमा चेक जाँच भइरहेको कोरोना पेसेन्टलाई त्यहाँ केही प्रभाव परेको छैन। हजुर, जस्तो धरनामा बसिरहनु भएको व्यक्तिहरू र आन्दोलित व्यक्तिहरू र अस्पताल प्रशासनहरू बीच केही कुराकानी भएको पाउनु भएको छ अथवा यो विषयमा तपाईँले केही बुझ्ने प्रयास गर्नुभयो? मैले नारायणी अस्पतालका मेसीलाई पटक फोन गर्दाखेरि उहाँको फोन उठ्न सकेन र यहाँका सञ्चारकर्मीहरूले पनि फोन गर्दाखेरि उहाँको फोन उठेन। त्यहाँ कार्यरत डाक्टरहरू पनि मागिरहेको छ हामीले बुझ्दाखेरि कि यहाँ रहेका पेसेन्टहरूलाई अन्य ठाउँमा सिफ्ट गर्नुपर्ने, अन्य ठाउँमा कोरोना अस्पताल बनाएर उहाँहरूलाई सिफ्ट गर्नुपर्ने उहाँका त्यहाँ काम गरिरहेका डाक्टरहरूको पनि भनाइ चाहिरहेको छ। हजुर, जुन तपाईँले प्रसङ्ग उठाउनु भयो, अस्पतालले चाहिँ कोरोना जुन सङ्क्रमित व्यक्तिहरू लिएर भर्ना गरिसकेपछि उहाँहरूको उपचार सुरु भइसकेपछि अन्य बिरामीहरूलाई भर्ना लिएको छैन भन्नुभएको छ। वास्तवमा चाहिँ अस्पतालले यो बारेमा केही बताएको छ हामीसँग? जति पनि बिरामी नारायणी अस्पतालमा भर्ना भएका थिए त्यो सबैलाई
कोरोना पेसेन्ट आइसकेपछि संक्रमण व्यक्ति आइसकेपछि उहाँहरूलाई वीरगञ्जकै नेसनल मेडिकल कलेजमा शिफ्ट गरिएको थियो र जति पनि अहिले सामान्य बिरामी चेक जाँच गराउने बिरामीहरूलाई वीरगञ्जकै नेसनल मेडिकल कलेजमा रेफर गरिरहेको अहिले अवस्था छ। हजुर, यो अरू फरक प्रसङ्गमा जो हिजोमा केही दिन अगाडि कोरोना सङ्क्रमित व्यक्ति निको भएर अथवा त्यहाँबाट फर्किसकेपछि हिजो फेरि पुनः अस्पताल भर्ना भएको कोरोना देखिएको भन्ने कुरा पनि छ। यो वास्तविक के हो र उहाँहरूलाई चाहिँ अस्पतालले फर्किसकेपछि कसरी व्यवस्थापन गरेको छ? गौरका 14 वर्षीय युवकलाई चाहिँ 14 गते हजुर चाहिँ नारायण अस्पतालमा डिस्चार्ज गरिएको थियो र 16 गते फेरि त्यहाँका प्रशासनले त्यहाँका डाक्टरहरूले चाहिँ उहाँको स्वाब चाहिँ काठमाडौँ पठाएका थिए पुनः चेकको लागि र त्यसमा उहाँले पोजिटिभ देखा परिसकेपछि हिजो चाहिँ राति चाहिँ ल्याएको छ र हामीले पटक जिल्ला प्रशासनका सहायक सिडोसँग सम्पर्क गर्दाखेरि र मेसोसँग कुरा गर्न खोज्दाखेरि उहाँ सम्पर्कविहीन हुनुभएको छ। उहाँ फोन नउठाउने उहाँको फोन उठाउन सकेको छैन। हुन्छ नितेशजी, समग्र त्यहाँको अवस्था बारेमा र खास गरी त्यहाँनिर किन विरोध भइरहेको छ अस्पतालमा भन्ने विषयलाई पनि प्रसङ्गलाई प्रश्न पारिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो हाम्रा वीरगञ्ज सहकर्मी नितेश कर्ण। त्यहाँ अहिले केही समूहहरू स्थानीयहरूले चाहिँ त्यहाँनिर विरोध प्रदर्शन गरिरहेको जो चाहिँ कोरोना अस्पताल छुट्टै बनाइनुपर्छ, यो नारायणी अस्पताललाई चाहिँ कोरोना अस्पतालको रूपमा चाहिँ अहिले राखिनु हुँदैन, यसको लागि छुट्टै अस्पताल निर्माण गरियोस् भनेर विभिन्न किसिमको धरना दिएको र नारामा जुलुस गरेर सडकमा ओर्लिएको भनेर हामीलाई जानकारी गराउनु भएको छ। दर्शकबिन, हामी तपाईँहरूलाई विश्व परिवेश र यसको प्रसङ्गलाई लिएर जोडिरहेका थियौँ। पछिल्लो समय सबैभन्दा बढी कोरोना सङ्क्रमित र यसको मृत्यु हुने देशमा अमेरिका परेको छ, जसमा चाहिँ 11,60,774 जना व्यक्तिहरूमा कोरोना भाइरसको पुष्टि भए सँगसँगै त्यहाँ 67,444 जना व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ। त्यस्तै गरी स्पेनमा 2,45,567 जना व्यक्तिहरूमा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भए सँगसँगै त्यहाँ 25,100 जना व्यक्तिहरूले ज्यान गुमाउनु भएको छ। त्यस्तै गरी हामी इटलीलाई हेरौँ, इटालीमा 2,09,328 जना व्यक्तिहरूमा कोरोना भाइरसको सङ्क्रमण देखा पर्दै गर्दा 28,710 जना व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ। त्यस्तै गरी बेलायतको अवस्था हेर्दा 1,82,260 जना व्यक्तिहरूमा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भइरहँदा 28,131 जना व्यक्तिहरूले ज्यान गुमाउनु भएको छ। दर्शकबिन, हामी तपाईँहरूलाई स्थानीय तह र त्यहाँ विशेष गरेर राहतका कुराहरू कसरी वितरण गरिएको छ, राहतमा पनि आफ्ना मान्छेलाई मात्र राहत दियो भन्ने गुनासो आउँदै गर्दा के कस्तो भइरहेको छ स्थानीय तहमा भन्ने विषय र प्रसङ्गमा जोडिरहेका छौँ। यतिखेर हामी काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष नमराज भट्टराई सँग जोडिन चाहन्छौँ। उहाँहरूले चाहिँ त्यो सम्बन्धित वडामा चाहिँ राहत वितरण सँगसँगै त्यहाँ खानेकुराहरू जो दैनिक उपभोग्य गर्ने कुराहरूको रूपमा चाहिँ मेस सञ्चालन गरेर जो दैनिक रूपमा गरी खाने वर्गहरू छ, दैनिक रूपमा ज्याला मजदुर गरेर खानुपर्ने वर्गहरूलाई सहज होस् भन्ने किसिमले चाहिँ मेस सञ्चालन गरिरहनु भएको छ भन्ने कुरालाई लिएर उहाँसँग हामी जोडिन चाहन्छौँ। हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ बुढा नीलकण्ठ नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष नमराज भट्टराई। नमराजी हो, नमराजी हामीलाई सुन्दै हुनुहुन्छ? मैले राम्रोसँग सुनिरहेको छु। हजुर, जसरी तपाईँको त्यो वडा नम्बर 10 बुढा नीलकण्ठ नगरपालिका भन्नुभयो, त्यहाँनिर दैनिक रूपमा चाहिँ जो ज्याला मजदुर गरेर खानुपर्ने वर्गहरू छ, जसको घरमा चाहिँ आगो बल्ने अवस्था छैन, उहाँहरूलाई चाहिँ मेसहरू सञ्चालन गरेर खाना खुवाइरहनु भएको छ भन्ने कुरा हामीले सुन्दै गर्दा त्यहाँ वास्तविकता के हो र कतिजनालाई चाहिँ दैनिक रूपमा खाना खुवाइरहनु भएको छ?
हामीले धन्यवाद प्रश्नको लागि। वैशाख 30 गते चैतको 30 गते हामीले पहिलो पटक राहत वितरण गर्यौँ। त्यो राहत वितरण गर्दा झन्डै 2158 परिवारका लागि राहतको सूची बनाएको थियो। तत्पश्चात 1977 परिवारलाई राहत वितरण गर्यौँ। त्यो पछाडि फेरि पनि 10वटा क्लस्टर बनाएर हामीले वडा नम्बर 10 भित्र राहतका लागि राहत वितरणका लागि 10वटा क्लस्टर बनाएर काम गरेका थियौँ। त्यो 10वटा क्लस्टरमा करिब 30 जनाको स्वयंसेवकहरूले उहाँहरूको घरमै गएर नामावली सङ्कलन गर्ने अवस्था बन्यो। कतिपयले फेरि दोबारा हामीसँग गुनासो आयो कि राहतको लागि हामी पनि इलिजिबल छौँ, हामीले राहत पाएनौँ भन्ने पछाडि फेरि पनि क्लस्टरहरूका साथीलाई राहतको के छ त अवस्था भनेर बुझ्न पठाउँदा उहाँहरूले त्यो सङ्ख्या झन्डै 120%ले अझै पनि बढेर आउने अवस्थाको आकलन गर्नुभयो। त्यो अवस्था चाहिँ कस्तो भने राहत वितरण चाहिँ कोठामा बस्नेहरूको लागि अनिवार्य हो, राहत मेरो अधिकार हो भन्ने किसिमले आम मानिसमा त्यो सञ्चार हुन गयो। त्यस पछाडि राहतका लागि इलिजिबलै नभएको, जसका लागि राहतको आवश्यकै नपरेका व्यक्तिहरू पनि त्यहाँ आउने, कतिपय चाहिँ श्रीमानको नामबाट लिइसके पछाडि श्रीमतीको नाममा पनि लिने, यसरी डुप्लिकेसन रोक्नुपर्ने अवस्था देखियो। त्यस पछाडि हामीले अब फरक मोडालिटीमा जानुपर्छ। हामीले कतिपय अवस्थामा राहत वितरण गर्ने क्रममा कतिपय मजदुरहरू, विद्यार्थीहरू जो हिजो खाना बाहिरै खानुहुन्थ्यो, जो हिजो सँगैको जहाँ उहाँहरूको कन्स्ट्रक्सन साइट हुन्थ्यो, त्यो कन्स्ट्रक्सन साइट सँगै खाना पसल हुन्थ्यो, त्यही खाना खानुहुन्थ्यो। उहाँहरू रुमलाई सुत्नका लागि मात्र प्रयोग गर्नुहुन्थ्यो। विद्यार्थी पनि सेम थियो, उहाँहरू क्यान्टिनमा खाना खानुहुन्थ्यो, घरमा सुत्ने मात्र काम गर्नुहुन्थ्यो। हामीले कतिपय अवस्थामा चुलो पनि देखेनौँ उहाँहरूको ग्यासको सिलिन्डर पनि देखेनौँ। अब यसलाई चाहिँ त्यो डुप्लिकेसनलाई रोक्न, त्यो लाभदायी सूचीमा अट्नै नपर्ने मान्छेहरूलाई रोक्नका लागि पनि अब फरक मोडालिटीमा जानुपर्छ। त्यो फरक मोडालिटी चाहिँ के हुनसक्छ भन्दाखेरि अब खाना खुवाउने र खाना खुवाउनका लागि पनि अरूभन्दा हामी कहाँ पृथक के खाना खुवाइरहेका छौँ भने हामीले हाम्रो वडामा अहिले 3-4वटा संस्थाहरूले, अरू हामी बाहेक पनि 3वटा संस्थाले पनि खाना खुवाउने अभियानलाई तीव्रता। नवराजी तपाईँले यसो बताइरहँदा त्यहाँ ठ्याक्कै कति सङ्ख्यामा दैनिक रूपमा चाहिँ खाना खाने म तपाईँलाई व्यक्तिहरू हुनुहुन्छ? म जोड्न चाहन्छु। आज हामीले वैशाखको 7 गतेबाट खाना खुवाउने अभियान सुरु गर्यौँ। आज हामी लगभग खाना खुवाउने अभियानको 15 दिनमा छौँ। हामीले 400बाट खाना खुवाउने अभियान सुरु गरेको आज झन्डै 2000को हाराहारीमा एक छाक हामी खाना खुवाउँछौँ, इभिनिङको खाना खुवाउँछौँ। झन्डै 2000को हाराहारीमा अहिले खाना खुवाइरहेका छौँ। त्यो बाहेक हामी कहाँ 2वटा अरू संस्थाले, एउटा हाम्रो मोडालिटी के छ भने घरको खाना, कुनै घरमा बनेको खाना अर्को घरमा लिएर जाने, एउटा घरमा पाकेको खाना जसका लागि आवश्यकता छ त्यस्ता सङ्कटसान्न परिवारलाई दिनका लागि अर्को एउटा संस्थाले बिहान करिब 800को सङ्ख्यामा त्यसरी खाना पुर्याइरहेको छ। अर्को एउटा क्लब छ जसले बिहान बेलुका गरेर झन्डै 1200को हाराहारीमा खाना खुवाइरहेको छ। यसरी समग्रमा हेर्दाखेरि ब्राह्मणगञ्ज वडा नम्बर 10मा झन्डै 4000 जनालाई हामी प्रत्येक दिन खाना खुवाइरहेका छौँ। हजुर, अब जस्तै यो समन्वय वडा नम्बर 10ले गरिरहेको छ, खर्चको कुरा पनि होला, एकद्वार प्रणाली अप्नाइरहनु भएको छ अथवा चाहिँ कुनै सङ्घ संस्थाहरूले चाहिँ हामी खाना खुवाउँछौँ भन्यो भने तपाईँहरूले स्वीकृति दिएर खाना खुवाउने व्यवस्था गरिदिनु भएको छ? त्यो मैले अघि नै पनि तपाईँलाई जन्न चाहेँ। यो हामीले वडा नम्बर 10को संयोजनमा मिलनचोक पार्टी भेन्यूमा त्यहाँ एउटा चाहिँ मेस भनौँ, अब त्यो सामूहिक त्यहाँ खाना एकै ठाउँमा बन्छ, तर हामी 12 ठाउँबाट त्यो खानालाई डिस्ट्रिब्युट गर्छौँ। 12वटा चोकहरू, 12वटा स्थलहरूको लाभग्राहीहरूको सङ्कलन, टोलमा गएर लाभग्राहीको सङ्कलन गरिएको छ। ती लाभग्राहीहरू, ती चाहिँ खाना खान योग्य व्यक्तिहरू, खाना खान चाहनेहरूको लागि हामी 12वटा स्थलमा हाम्रो स्वयंसेवक परिचालित गरेर खाना वितरण गर्छौँ। र यसको संयोजन प्राणीगञ्ज नगरपालिका वडा नम्बर 10ले गरेको छ। र यसमा पनि विशुद्ध रूपमा स्थानीय तहको कुनै पनि खर्च नगरिकन, स्थानीय तहको पैसाबाट नगइकन यहाँ सरिँदै सहयोगी दाताहरू व्यक्तिगत रूपमा यो अभियानको सुरुवातमा मैले आफूले फर्स्ट डेको खानामा मैले आफैले कन्ट्रिब्युट गरेँ। त्यस पछाडि अन्य यहाँका सङ्घीय सांसद, यहाँको प्रादेशिक सांसद, विभिन्न राजनीतिक दलका नेताहरू सबैले यो अभियानमा सहयोग गरेर यहाँ चाहिँ व्यापारी, व्यवसायी, उद्योगी अनि समाजसेवी सबैले यो अभियानमा आफ्नो ठाउँबाट यहाँको टोल सुधार समिति, महिला समूहहरूले कन्ट्रिब्युसन गरेर यो अभियान आज 15 दिनसम्म आइसकेको छ। हुन्छ नमराजी, समग्रमा त्यहाँको अवस्थाको बारेमा जानकारी गराइदिनु भयो। तपाईँहरूले जसरी त्यहाँ खानाहरू दैनिक रूपमा व्यवस्थापन गरिरहनु भएको छ, यो अवस्थामा पनि जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। सबैलाई मेरो तर्फबाट
दर्शकबिन हामीसँग हुनुहुन्थ्यो काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष नमराज भट्टराई। त्यहाँनिर वडा नम्बर 10 को संयोजकत्वमा चाहिँ त्यहाँनिर विभिन्न टोलहरूमा खाना खुवाइरहेको छ, जो दैनिक रूपमा जसको घरमा आगो बल्ने अवस्था छैन अथवा चाहिँ हातमुख जोड्न अब अप्ठ्यारो अवस्था सिर्जना भइरहेको छ, त्यो परिवारहरूलाई चाहिँ विभिन्न स्थानहरूमा विभिन्न ठाउँहरू तोकेर खाना खुवाइरहेको भन्ने जानकारी गराउनु पर्यो। यो नितान्त चाहिँ सेवागत रूपमा चाहिँ यो स्थानीय तहको खर्चमा नभएर सेवागत रूपमा चाहिँ त्यहाँनिर खाना खुवाइरहेको भन्ने प्रसङ्ग पनि उहाँले जोड दिनुभयो। दर्शकबिन हामी लकडाउन प्रभावमा छौँ र लकडाउन प्रभावमा रहेर विभिन्न स्थानीय तहहरूले यसलाई कसरी व्यवस्थापन गरिरहेका छन्, विशेष गरेर राहतको कुराहरूमा कसरी केन्द्रित भइरहेका छन्, राहत वितरण कस्तो भइरहेको छ र यसमा के कस्ता अनियमितता देखिएका छन् भन्ने विषय र प्रसङ्गलाई लिएर विभिन्न स्थानीय तहहरूसँग जोडिरहेका छौँ भने र विदेशमा रहेका नेपालीहरूको अवस्था त्यहाँ के कस्तो भइरहेको छ, नेपालीहरूको अवस्था के छ भन्ने विषय प्रसङ्गमा पनि हामी जोडिरहेका छौँ। दर्शकबिन अहिलेलाई भने पालो भएको छ विश्रामको।